एभ्रिवान नमस्ते म फेरि आज उपस्थित भएको छु आज जुन कमन टाइपको जुन अहिले प्रब्लम जुन नेपालमा या वर्ल्ड वाइड जुन देखिरहेको छ आई फ्लू जुन कन्जक्टिभाइटिस यसमा चाहिँ यसको बारेमा चाहिँ जानकारी लिएर आज हजुरको सामुमा आज उपस्थित भएको छु र आई कन्जक्टिभाइटिस यो चाहिँ के हो त यो चाहिँ यसमा चाहिँ कस्तो खालको सिम्पटम्सहरु देखा पर्दछ त यो एउटा हुन्छ नि यो तीन कारणले गर्दा फेरि हुन सक्छ एउटा ब्याक्टेरियल भयो अर्को एलर्जिक भयो र अर्को हुन्छ भाइरस र अहिले जुन वर्ल्ड वाइड जुन फैलिरहेको छ यो चाहिँ भाइरल कन्जक्टिभाइटिस हो भाइरसको कारणले गर्दा फेरि हो र भाइरल जुन कन्डिसन छ जुनमा चाहिँ देखिने या भाइरल ब्याक्टेरियल एलर्जिक तीनटै कन्डिसनमा जुन कन्जक्टिभाइटिस हुन्छ त्यसमा चाहिँ देखिने कमन सिम्पटम्सहरु जस्तै आईको आई भित्र जुन रेड या पिंक कलरको आई हुन्छ जुन हेर्न चाहिँ एकदम ज्यादा गाह्रो हुन्छ त्यसपछि अर्को हुन्छ आईको वरिपरि आईलिड वरिपरि जुन सोइलिङ हुन्छ त्यो सोइलिङ कमन सिम्पटम्स जस्तै तीनवटा हुन्छ यसमा सिम्पटम्स कमन टाइपको एउटा हुन्छ रेड अर पिंक आई अर्को हुन्छ आईलिडको वरिपरि सोइलिङ टाइपको जसले गर्दाखेरि चाहिँ हामीलाई गाह्रो हुन्छ अलिकति आई ठुलो टाइपको अलि भारी टाइपको लाग्छ र अर्को थर्ड नम्बरमा छ कि जुन आँखामा निस्किने जुन लिक्विडहरुको कारणले गर्दाखेरि चाहिँ आँखामा टाँसिने टाइपको जुन गाह्रो हुने टाइपको हुन्छ यो तीनटा चाहिँ कमन भयो र कसैलाई हुन्छ नि आई इरिटेसन अब यत्रो त भइसकेपछि कसैलाई भन्दा नि प्रायलाई आई इरिटेसन त्यसबाट त भइ नै हाल्छ आई इरिटेसन हुन्छ बर्न टाइपको हुन्छ पोल छ अनि यसको कारण चाहिँ के हो त कारण भनिगए ब्याक्टेरियल भाइरस एलर्जी र अब एलर्जीमा जाम एलर्जी चाहिँ कस्तो हो भने हामीले जे पाए त्यही छोयौं हातले आँखा छोयौं अब त्यो फरेन पार्टिकल्सहरु जुन हाम्रो आँखामा छिर्छ त्यसको कारणले गर्दाखेरि चाहिँ एलर्जीको कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ हुने गर्दछ र अर्को भनेको ब्याक्टेरियाको कारणले गर्दाखेरि र ब्याक्टेरियाहरुको कारणले गर्दाखेरि चाहिँ भयो भने हामीले हुन्छ नि ब्याक्टेरियल एन्टिब्याक्टेरियलहरु त्यसको लागि हामीले युज गर्छौं ब्याक्टेरियाको कारणले गर्दाखेरि मानौं र अर्को भयो जुन भाइरसको कारणले गर्दाखेरि र भाइरसको केसमा चाहिँ कस्तो हुन्छ भने एकदम छिटो स्प्रेड हुन्छ जस्तै एकजनालाई छ उसको टच थ्रुबाट जस्तै आई टच यताउति आई टच गरिसकेर त्यही हातले अरूलाई अब टच गर्ने ओर्ने भयो भने जुन यो स्प्रेड हुन्छ त्यो कारणले गर्दाखेरि चाहिँ स्प्रेड हुन्छ अब भनिन्छ नि मान्छे आँखामा हेर्नु हुँदैन यताउति त्यो कारणले गर्दाखेरि भन्दा पनि जुन टचबाट चाहिँ जुन आई टच गरिन्छ त्यसपछि अरूसँग अब टच गरिन्छ त्यसबाट चाहिँ हो सर्ने भनेको जस्तै यो चाहिँ एकदम छिटै स्प्रेड भएर जान्छ भाइरलमा चाहिँ र अब कस्तो हो भने भाइरल चाहिँ अब यसको ट्रिटमेन्टतिर जाम भाइरलको चाहिँ ट्रिटमेन्ट खास गरी त्यस्तो खासै केही पनि छैन त्यही हो अलिकति आफूले प्रिभेन्सन अपनाउने त्यही मात्रै हो लगभग यो भाइरलमा चाहिँ 5 देखि लिएर या 7 देखि लिएर 15 दिन भित्रमा अलिकति आफूले केयर गर्यो भने आफै पनि जाति हुन्छ र यसको लागि डाक्टरहरुसँग सल्लाह गरिओरिकन हामीले केही ड्रपहरु युज गर्न सक्छौं या डाक्टरले के सल्लाह दिनुहुन्छ त्यो गर्न सकिन्छ र अर्को भनेको ब्याक्टेरियल इन्फेक्सन जुन हुन्छ ब्याक्टेरियल कन्जक्टिभाइटिस जुन हुन्छ हो यसमा चाहिँ हामी एन्टिब्याक्टेरियल जुन प्रिफर गर्छौं जसको कारणले गर्दाखेरि एन्टिब्याक्टेरियल अब ड्रप्सहरु एन्टिब्याक्टेरियल अब डाक्टरले डाक्टरसँग कन्सल्ट गरिसकेपछि उहाँले के प्रिफर गर्नुहुन्छ उहाँले के प्रिस्क्राइब गर्नुहुन्छ त्यही अनुसारले हामीले ब्याक्टेरियलमा अब त्यही अनुसारले आई ड्रपहरु या केही लगाउनु पर्ने हुन सक्छ र एलर्जिक कन्डिसनमा पनि अब डाक्टरसँग कन्सल्ट त गरिसकेपछि उहाँले दिनुहुने अब मेडिसिनहरु ड्रपहरु त्यो युज गरिन्छ र अर्को कुरा के हो भने प्रिभेन्सन यसको प्रिभेन्सनको लागि चाहिँ हामीले कस्तो भने कमन टावलहरु युज नगर्ने जस्तै सबै कुरा अब फ्यामिलीमा कमन जुन युज गरिन्छ अब एकजनालाई छ भनिसकेपछि अर्कोलाई पनि त्यो कमन कुराहरु युज भयो भने त सर्ने अभियसली सर्छ
र आफ्नो पर्सनल कुरा, पर्सनल टावेल, पर्सनल ह्याङ्कीहरू युज गर्ने र त्यसपछि अर्को हुन्छ नि कसैलाई बर्न हुन्छ आँखामा भने हल्का अब एनएस नर्मल स्लाइनहरू हामीले त्यसले पखाल्ने ओर्ने युज गर्न त्यसरी सकिन्छ र आँखालाई एकदम वास गरेको गर्ने जसले गर्दाखेरि चाहिँ इन्फेक्सन होस्, ब्याक्टेरियल होस्, भाइरल होस्, जस्ट हामीले अलिकति सरसफाइमा पनि ध्यान दिनुपर्ने हुन्छ किनभने अब जुन आँखाबाट निस्किरहेको जुन कचेराहरू हुन्छ, जुन डिस्चार्जहरू हुन्छ हो त्यसलाई सफा गर्ने र सेनिटाइजर मजाले हात सेनिटाइजर गरेर मात्रै या हातलाई मजाले साबुन पानीले वास गरेर मात्रै आँखालाई छुनु पर्यो भने त्यसरी छुन सकिन्छ। मतलब यो सबै प्रिकर्सन मात्रै हो। यदि अब धेरै सिभियरै छ भने डाक्टरसँग कन्सल्ट गरेर एलर्जीहरू, ब्याक्टेरियल अनि त्यसपछि अब भाइरसहरूको लागि कमनली ड्रप्सहरू केही लिन सकिन्छ। तर बजारमा मार्केटमा एभाइलेबल जुन छ सिप्रोफ्लोक्सासिन जुन आई ड्रप हो यो हामीले कमनली आँखाको लागि लगाउन सकिन्छ। यो चाहिँ हामीले 2 ड्रप्स लगाउन सकिन्छ। सिप्रोफ्लोक्सासिन जुन मार्केटमा एभाइलेबल फार्मास्युटिक्समा फार्मेसीमा एभाइलेबल जुन ड्रपहरू छ हो यो चाहिँ हामीले 3 आवर्समा यो ड्रप चाहिँ हामीले लगाउन सकिन्छ र नर्मल स्लाइनहरूले मजाले वास गर्न सकिन्छ। अनि त्यसपछि हल्का हातहरू सेनिटाइज गरेर हातहरू धोएर अनि मात्रै आँखालाई छुने ओर्ने अलिकति प्रिकर्सन अपनाउने। यदि फ्यामिलीमा कसैलाई छ भने उसले युज गरेको बेडसिटहरू, टावलहरू, ह्याङ्कीहरू मजाले वास गरेर गरिदिने। अब एकै ठाउँ बस्दा ओर्दा जुन टचबाट सर्ने हो त्यो कुराको लागि चाहिँ अलिकति प्रिकर्सन अपनाउनु पर्दछ। र यो मेन कज भनेको अहिले भनेको रेन सिजन हो। रेन सिजनमा अलिकति ह्युमिडिटी इन्क्रिज भएर जान्छ जुन इन्भाइरोमेन्टमा, त्यो कारणले गर्दाखेरि पनि अब इन्फेक्सन भएको अब हुनसक्छ। अहिले फ्लू जुन फैलिरहेको छ त्यो कारणले गर्दाखेरि पनि फैलिएको हुनसक्छ। र त्यसको लागि चाहिँ अब कस्तो हो भने अलिकति प्रिकर्सन अपनाउने, अलिकति केयर गर्ने। डस्ट पार्टिकलहरू, एलर्जिक कन्डिसनहरू हुन्छ नि, अब कुनै इन्सेक्टहरूको कारणले गर्दाखेरि या पोलेन्सहरू, अब अहिले रेनी सिजन हो, अब भिज्ने ओर्ने हो त्यस्तो अब डाइरेक्टली जुन इन्भाइरोमेन्टमा जुन तरिकाको अब डस्टहरू छ त्यही वाटर अब त्यही डस्ट हुँदै आइरहेको हुन्छ वाटर जुन डाइरेक्टली आँखामा पर्दाखेरि त्यसको कारणले गर्दाखेरि जुन हुने चान्सेस धेरै नै छ। त्यो कारणले गर्दाखेरि प्रिकर्सन अपनायो भने यो छिटै नै लगभग 14 दिनभित्रमा 5 देखि 14 दिनभित्रमा या 7 देखि 10 दिनभित्रमा अब केयर कतिको हुन्छ त्यही अनुसारले यो जाती भएर नि जान्छ। हस्, आजको लागि यति नै, धन्यवाद।